हेलो डियर स्टुडेन्ट्स, सुन्नु भएको छ? सुन्नु भएको छ भने साउन्ड क्लियर छ भने यस लेख्नु होला। आज हाइड्रोस्ट्याटिक्स भइसकेको छ हाम्रो, हैन? आज हाइड्रोस्ट्याटिक्स पढिरहेछौँ हामी। अब बाँकी कुरा पछि गरौँला डियर स्टुडेन्ट्स। नेहाजी अब बाँकी कुरा म अर्को क्लासमा सम्झाउनु होला। आज चाहिँ मैले रुटिन हेरेको थिएन पुरा कहाँ के भएको छ, त्यही भएर आज हाइड्रोस्ट्याटिक्स पढौँ। बाँकी लेक्चरको बाँकी कुराहरू म सकाइदिन्छु है त। अनि तपाईहरुलाई मैले के भनेको थिएँ, अलिकति छुटेको पाठहरू छ भने तपाईहरु के गर्नु होला, ओके, आज हाइड्रोस्ट्याटिक्सको हामी सुरु गर्दैछौँ है त। हाइड्रोस्ट्याटिक्समा डियर स्टुडेन्ट्स हामी के हुन्छ यति बेला, फ्लुइड के हुन्छ, फ्लुइड एट रेस्टमा हुन्छ डियर स्टुडेन्ट्स। इलास्टिसिटीको फर्स्ट लेक्चर भयो यङ्स मोडुलसम्म, अनि यङ्स मोडुलसम्म भएको बल्क मोडुलसहरु बाँकी छ हो डियर स्टुडेन्ट्स। ल ठीक छ, म त्यही हेर्छु त। अब हेर्नु त डियर स्टुडेन्ट्स, देखिरहनु भएको छ? यो सबै भइसक्यो हो, हुक्स ल भइसक्यो, यङ्स मोडुलस भइसक्यो छ, त्यसपछि यङ्स मोडुलसको क्वेशन पनि भइसक्यो छ। विथ राइज अफ टेम्परेचर भयो यो भयो डियर स्टुडेन्ट्स। सुरु गर्दा हुन्छ अब, यो भइसक्यो हो। फास्ट लेख्नु नेहाजी, इलास्टिसिटीको चेन्ज भइसक्यो हो। यस, यहाँबाट हो। ओके ओके, मैले अस्ति मैले के भनेको थिएँ, मलाई प्याटर्न र समाधान गर्दै ल। विथ राइज अफ टेम्परेचर यङ्स मोडुलस, ओके डियर स्टुडेन्ट्स, हानौ अब। विथ राइज अफ टेम्परेचर अफ यङ्स मोडुलसमा जाँदा डियर स्टुडेन्ट्स सबभन्दा पहिले के हुन्छ त, ध्यान दिनुहोस् त। जति बेला टेम्परेचर इन्क्रिज हुन्छ,
इलास्टिसिटी हो डियर स्टुडेन्ट्स, इलास्टिसिटी बाँकी थियो रे, त्यही भएर इलास्टिसिटी सुरु गर्दैछु। टेम्परेचर जति बेला इन्क्रिज हुन्छ डियर स्टुडेन्ट्स के हुन्छ, एक्सपान्सन हुन्छ। यो तपाईँ सबैलाई थाहा भएको कुरा हो। एक्सपान्सन भयो भने के हुन्छ डियर स्टुडेन्ट्स, लेन्थमा के हुन्छ, इन्क्रिज। अनि लेन्थ इन्क्रिज भएपछि इलोङ्गेसन के हुन्छ डियर स्टुडेन्ट्स, इन्क्रिज हुन्छ। र इलोङ्गेसन डिक्रिज भयो भने के हुन्छ डियर स्टुडेन्ट्स, इलास्टिसिटी के हुन्छ, डिक्रिज। किनकि इलास्टिसिटी इन्भर्सली प्रोपोर्सनल टु के छ डियर स्टुडेन्ट्स, इलोङ्गेसन। यो चाहिँ इन्क्रिज भयो भने यो चाहिँ के हुन्छ डियर स्टुडेन्ट्स, डिक्रिज हुन्छ। एकअर्काको अपोजिट भएकोले यो के हुन्छ डियर स्टुडेन्ट्स, डिक्रिज हुन्छ। सो विथ यो क्वेसनमा तपाईँ हामीले यो क्वेसन सोधेको VBI क्वेसन हो, यस्तो क्वेसन एउटा सोधिरहेको छ र तपाईँ हामी कमन इन्ट्रान्स दिने स्टुडेन्ट अहिले के विचार गर्नुहोस् भने यति सिम्पल क्वेसन आउँछ कि जुन चाहिँ कति रे 54 सेकेन्डमा हाम्रो आन्सर दिइसकेको हुनुपर्छ। त्यसका न्युमेरिकल सोधोस् या थ्योरी सोधोस्, जेसुकै सोधोस् तपाईलाई के हुन्छ भने यति सजिलो हुन्छ। त हेर्नुहोस् त एकैछिनमा आन्सर आयो कि आएन, यसको आन्सर के भयो, राइज टेम्परेचर भयो भने के हुन्छ, यङ्स मोडुलस डिक्रिज हुन्छ। र यसको रिभर्स फ्याक्टर पनि लेख्नु होला, जति बेला यो के हुन्छ टेम्परेचर यो र यसमा टेम्परेचर के भएको थियो डियर स्टुडेन्ट्स, यहाँ लेख्नु होला इन्क्रिज भएको, तर यसमा टेम्परेचर के हुन्छ डियर स्टुडेन्ट्स, डिक्रिज हुन्छ। यो कुरा याद राख्नुहोस् है। तपाईँ एउटा सिक्दा यो रिमेन्स चेन्जको आउँदैन, चेन्ज इलेक्ट्रिकली पनि आउँदैन, यो लेखिहाल्नुहोस् है, तपाईलाई सजिलो हुन्छ। स्क्रिनशट लिनु होला फास्ट, म अगाडि बढेँ। अब बल्क मोडुलसको कुरा गर्दाखेरि के हुन्छ डियर स्टुडेन्ट्स, यो कति बेला हुन्छ भने जति बेला के हुन्छ भने यसलाई डिफाइन गर्नु पर्यो भने भोल्युमेट्रिक स्टेज टु भोल्युमेट्रिक स्टेट, यस्तो बेलामा के हुन्छ डियर, इम्प्युरिटी मिक्स गर्यो भने यसैमा लेख्नुहोस् डियर स्टुडेन्ट्स, इम्प्युरिटीको कुरा आयो भने, इम्प्युरिटिजको कुरा आयो भने, इम्प्युरिटी नोटको लागि इम्प्युरिटिजको कुरा आयो भने, यदि मोर इलास्टिक बडी, मोर इलास्टिक मेटेरियल मिक्स भएछ भने, मिक्स्ड भएछ भने इलास्टिसिटी के हुन्छ, यङ्स मोडुलस के हुन्छ, इन्क्रिजेस। यदि लेस इलास्टिक मेटेरियल मिक्स छ भने, इज मिक्स्ड छ भने यङ्स मोडुलस के हुन्छ, इलास्टिसिटी के हुन्छ, डिक्रिजेस। क्लियर भयो डियर स्टुडेन्ट्स? अगाडि बढाउने यस लेख्नुहोस् फास्ट। सायाजी क्लियर भयो? ओके। अब बल्क मोडुलसको कुरा गर्यो भने न्याजी थ्याङ्क यू। अब बल्क मोडुलसको कुरा गर्यो भने डियर स्टुडेन्ट सबभन्दा पहिले यो के हुन्छ भनेदेखि तपाईँ यो प्राय जसो के हुन्छ भने स्फेरिकल सेपको लागि युज हुन्छ र स्फेरिकल सेपमा लिँदाखेरि यसको भोल्युम V, डेन्सिटी रो, मास m लिने हो भने हामी यो कुरा के याद राख्नुपर्छ डियर स्टुडेन्ट्स, यति बेला यसमा हामीले यदि प्रेसर अप्लाई गर्ने हो भने, प्रेसर अप्लाई गर्ने हो भने, यति बेला प्रेसर अप्लाई गर्ने हो भने त्यो प्रेसर के को टर्म्समा हुन्छ, भोल्युमेट्रिक स्टेजकोमा। त यसलाई हामी प्रेसरसँग पनि इक्वल मान्छौँ डियर स्टुडेन्ट्स। कति बेला इक्वल मान्छौँ, मान्नुहोस् तपाईँ हामीले यो बललाई केमा लानुभयो, पानीमा लानुभयो। कहाँ लानुभयो, h डेप्थमा लानुभयो। कति डेप्थमा लानुभयो, h डेप्थमा। ध्यान दिनुहोस् है, यहाँबाट यो लेभल कतिमा छ, पानीमा लानुभयो। यो एयरमा थियो र एयरबाट तपाईँ कहाँ लानुभयो, पानीमा लानुभयो। त भनेपछि यहाँबाट कति डेप्थ बढ्यो डियर स्टुडेन्ट्स, h डेप्थमा गयो। कति डेप्थमा गयो, h डेप्थमा। र यो जे डेप्थले गर्दा यो डेन्सिटी हेर्नुहोस् है, यो डेन्सिटी पहिला एयरको डेन्सिटी थियो, अब कसको डेन्सिटी, लिक्विडको डेन्सिटी। त यति बेला डियर स्टुडेन्ट्स हेर्नु त लिक्विडको डेन्सिटी गएपछि डेन्सिटी त इन्क्रिज हुन्छ, डेन्सिटी इन्क्रिज भयो भने प्रेसर पनि त इन्क्रिज हुन्छ। अनि यहाँ चाहिँ प्रेसर के लाग्छ डियर स्टुडेन्ट, h रो जी लाग्छ। र के को टर्म्समा लाग्छ भने स्टेजको टर्म्समा। परपेन्डिकुलर फोर्स बाइ के लाग्छ त, टोटल सर्फेस एरिया। के हुन्छ र यहाँ यो एरिया टोटल सर्फेस एरिया हुन्छ डियर स्टुडेन्ट्स, ध्यान दिनु होला। कसको टोटल सर्फेस, स्फेरिकल बडीको। त्यसपछि यो के हुन्छ अरे, कन्ट्र्याक्सन हुन्छ। के हुन्छ, कन्ट्र्याक्सन हुन्छ। र यति बेला भोल्युम के हुन्छ डियर स्टुडेन्ट्स, डिक्रिजेस। नेगेटिभ साइनले के देखाउँछ, भोल्युम के देखाउँछ, डिक्रिजेस।
नेगेटिभ साइनले के देखाउँछ डियर स्टुडेन्ट्स, भोल्युम डिक्रिजेस देखाउँछ र यसमा के हुन्छ त्यति बेला डेन्सिटी के हुन्छ डियर स्टुडेन्ट्स, इन्क्रिजेस हुन्छ। त यस्तो बेलामा डियर स्टुडेन्ट्स हामीले के देख्यौँ भनेदेखि भोल्युमेट्रिक स्ट्रेसलाई हामीले के मान्यौँ त, यो परपेन्डिकुलर फोर्स बाइ एरिया, यसैलाई हामी भोल्युमेट्रिक स्ट्रेस भन्छौँ, भोल्युममा चेन्ज ल्याएकोले। अनि भोल्युममा चेन्ज छ भने हामी यसलाई के भन्छौँ डियर स्टुडेन्ट, चेन्ज इन भोल्युम बाइ के हुन्छ ओरिजिनल भोल्युम भन्छौँ, अथवा अर्को सम्झिने हो भने डेन्सिटीमा के हुन्छ यो इन्क्रिज हुन्छ। यदि भोल्युममा डिक्रिज भयो भने डेन्सिटीमा इन्क्रिज हुन्छ। सो भोल्युमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम बाइ ओरिजिनल भोल्युम, र डेन्सिटीमा इन्क्रिज भयो भने त्यति बेला यसलाई हामी के भन्छौँ डियर स्टुडेन्ट्स, चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी भन्छौँ। र यो यस्तो बेलामा के हुन्छ अरे कम्प्रेसन। कस्तो केसको इक्जाम्पल हो यो, कम्प्रेसन हुन्छ। त्यसकारण हामी जति बेला स्विमिङ गर्न जान्छौँ, जति बेला अब यो सबै बाँकी कुराहरू स्ट्रेस र स्ट्रेनको ग्राफ हामी अस्ति सिकाइसकेको। यदि केही कुरा तपाईँलाई कन्फ्युजन भइरहेछ भने मैले भनिसकेँ, तपाईँ एकचोटि गएर यसमा पढ्नुहोस्, भएन भने म बुझ्नुहोस्, अनि बुझ्नु भएन भने केही कुरा गाह्रो भयो भने त्यसपछि म लास्टको त्यो क्वाड क्लासमा तपाईँलाई मजाले देखाइदिन्छु। यो युट्युबमा गएर हेर्नुहोस् होला लेक्चरर्स डियर स्टुडेन्ट्स। छुटेको कुराहरू छ भने त्यहाँ पनि हेर्नुहोस्, मैले क्लास लाइभ क्लास राखिदिएको छु तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर। त्यसपछि हामी कुरा के गर्दै थियौँ डियर स्टुडेन्ट्स, यो एयरमा थियो, पहिला कहाँ थियो बल एयरमा थियो, त्यसपछि के गर्यो एच डेप्थमा लग्यौँ, एच डेप्थमा लगेपछि यसको साइजमा डिक्रिज भयो, साइजमा डिक्रिज हुँदा भोल्युम के भयो डिक्रिज भयो, त्यस्तो कन्डिसनलाई हामी कम्प्रेसन भन्यौँ। कम्प्रेसनको केसमा हेर्दाखेरि भोल्युम चाहिँ डिक्रिज भयो तर डेन्सिटी के भयो डियर स्टुडेन्ट, त्यति बेला इन्क्रिज भयो। त भनेपछि अब प्रेसर हामी के पढेको छ, एच डेप्थमा प्रेसर एच रोजी छ भने प्रेसर भनेको त परपेन्डिकुलर फोर्स बाइ एरिया हो, किनकि लिक्विडले त चारैतिरबाट प्रेसर दिन्छ नि त। कसले भने हो, एउटा पोइन्टमा यदि कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टमा चारैतिरबाट लिक्विडको प्रेसर के हुन्छ अरे त्यो पोइन्टमा सेम हुन्छ कि हुँदैन भन्नु त, किनकि यो बललाई हामी पोइन्ट मान्यौँ भने। अनि यस्तो बेलामा चारैतिरबाट थिच्छ। त तपाईँ हामी एउटा कुरा भन्नुहोस् त, तपाईँहरू यहाँ हामी स्विमिङ गर्न गयो भने स्पेशल टाइपको के लाउँछौँ, चस्मा लाउँछौँ, स्पेशल टाइपको सुट लाउँछौँ, किनकि समुद्रभित्र गयो भने हामीलाई के हुन्छ चारैतिरबाट के लाग्छ त प्रेसर लाग्छ। के लाग्छ चारैतिरबाट प्रेसर लाग्छ। के लाग्छ डियर स्टुडेन्ट, चारैतिरबाट प्रेसर लाग्छ। अनि चारैतिरबाट प्रेसर लाग्यो भने हामीलाई रोटी बेल्या जस्तै कच्याक कुचुक पारिदिन्छ। के गरिदिन्छ, कच्याक कुचुक पारिदिन्छ। किन, समुद्रभित्र त प्रेसर जति जति हामी डेप्थमा गयौँ भने समुद्रको डेप्थ जति जति बढ्दै गयो त्यति त्यति प्रेसर बढ्ने होइन र, हो कि होइन भन्नुहोस् न। हो भने यस लेख्नुहोस्, हो भने यस लेख्नुहोस् फास्ट, अनि बुझाउन सजिलो हुन्छ मलाई। अनि त्यसकारण हामीलाई चेप्टो पारिदिन्छ। अनि चेप्टो पारिदियो भने डियर स्टुडेन्ट्स हामी के हुन्छ त भूत बन्छ। किन, हाम्रो आँखाबाट के निस्किन्छ अरे, हाम्रो आँखाका जालीहरू फुट्छन्। अनि हाम्रो आँखाको जालीहरू फुट्यो, जाली भन्नु मतलब क्यापिलरी फुट्छ, अनि हाम्रो आँखाबाट रगत आउँछ डियर स्टुडेन्ट्स त्यस्तो कन्डिसनमा। अनि त्यसकारण हामीले त्यो के गर्छौँ भनेदेखि स्पेशल सुट र स्पेशल स्पेक्टेकल्स युज गर्छौँ। आज पानी छैन त्यही भएर गाह्रो भयो डियर स्टुडेन्ट्स, पानी खानै पाएन यहाँ रुममा, त्यसलाई सरी है। अब यस्तो बेलामा बल्क मोडुलसलाई हामीले के डिनोट गर्ने हो डियर स्टुडेन्ट्स, बीले गर्ने हो। केले गर्ने हो, बीले गर्ने हो। बल्क मोडुलसलाई बीले डिनोट गर्ने हो भने भोल्युमेट्रिक स्ट्रेसलाई हामीले के मान्यौँ, परपेन्डिकुलर फोर्स बाइ के मान्यौँ, एरिया मान्यौँ। परपेन्डिकुलर फोर्स बाइ एरिया मान्यौँ। अनि चेन्ज इन भोल्युमलाई हामीले यसरी ओरिजिनल भोल्युम भन्यो भने भोल्युमेट्रिक स्ट्रेस भयो। अब यसैबाट डियर स्टुडेन्ट्स जति बेला हामीले यसलाई प्रेसर मान्छौँ त्यति बेला चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी पनि लेख्न सक्छौँ। र यसैलाई डियर स्टुडेन्ट्स जति बेला हामी एच रो जी मान्छौँ, हेर्नुहोस् है, कन्भर्टर गर्नु पर्यो भने चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी पनि मान्न सक्छौँ। सो एकचोटि के क्वेसनमा सोधेको छ भनेदेखि चेन्ज इन डेन्सिटी कति हुन्छ चोइसमा सोधेको छ। त यस्तो बेलामा डियर स्टुडेन्ट हामी यहाँबाट चेन्ज इन डेन्सिटी क्याल्कुलेट गर्नु पर्यो भने यसलाई हामी के हुन्छ बल्क मोडुलस इक्वल टु, ध्यान दिनुहोस् त कति हुन्छ, एच
रो माथि गयो भने रो स्क्वायर जी बाई के हुन्छ चेन्ज इन डेन्सिटी हुन्छ। त चेन्ज इन डेन्सिटी कति हुन्छ डियर स्टुडेन्ट्स अब भन्नुस् एच रो स्क्वायर जी बाई कति हुन्छ त प्रेसर हुन्छ सरी बल्क मोडुलस हुन्छ। क्लियर भयो? यति क्लियर भयो भने यस भन्नुस्। यति क्लियर भयो भने यस ओके डियर स्टुडेन्ट्स ओके थ्यांक यू। अब बल्क मोडुलस कसको लागि एप्लिकेबल छ भने एक्जाममा सोध्छ डियर स्टुडेन्ट्स। सो बल्क मोडुलस कसको लागि एप्लिकेबल छ? सोलिडको लागि छ, लिक्विडको लागि छ, ग्यास तीनटैको लागि हुन्छ। र यसो हेर्दाखेरि बल्क मोडुलस सोलिडको सबभन्दा बढी हुन्छ भने सबभन्दा कममा कसको हुन्छ डियर स्टुडेन्ट्स? ग्यास। र यसले पनि केमा चेन्ज ल्याउँछ? साइजमा चेन्ज ल्याउँछ। यङ्स मोडुलसले पनि साइजमा, यसले पनि साइजमा डियर स्टुडेन्ट्स। अनि बल्क मोडुलसको टाइपमा जानुभयो भने डियर स्टुडेन्ट्स यहाँ एकछिन मैले टाइप लिएँ। टाइपमा जानुभयो भने तपाईँ हामी साउन्ड पढ्नु भएको छ भने साउन्ड पढ्दाखेरि बल्क मोडुलसको टाइपमा एउटा चाहिँ के हुन्छ अरे आइसोथर्मली। कसले भने? न्युटन्सले। जसमा के हुन्छ भने साउन्डको बेलामा बल्क मोडुलस आइसोथर्मली गर्दा प्रेसरसँग इक्वल हुन्छ। किन? तपाईँ हामी साउन्डमा पढ्नु भएको छ भने साउन्डमा पढ्दा भेलोसिटीमा पढ्दा के पढ्नुभयो त? बल्क मोडुलस बाई के पढ्नुभयो? इलास्टिसिटी। सरी बल्क मोडुलस इलास्टिसिटी बाई के पढ्नुभयो? डेन्सिटी। सो ध्यान दिनु त बल्क मोडुलस त्यति बेला न्युटन्स अनुसार के थियो त? बल्क मोडुलस केसँग इक्वल थियो त? पी सँग। त न्युटन अनुसार हामीले साउन्डमा के पढ्या छ भन्नुस् त? न्युटन्सको फर्मुला अनुसार साउन्डमा के पढ्या छ कि भेलोसिटी इज इक्वल टु कति हुन्छ अरे प्रेसर बाई रो। तर ल्याप्लेस करेक्सनले के भन्दियो? ल्याप्लेस करेक्सनले के भन्दियो? ल्याप्लेस जुन साइन्टिस्ट थियो त्यो ल्याप्लेस करेक्सनको के भयो? ल्याप्लेस करेक्सन अनुसार के भन्यो भने त्यति बेला ग्यास चाहिँ कसरी हुन्छ अरे एक्सपान्डेड एडियाबेटिकली। त्यसकारण बल्क मोडुलस एडियाबेटिकली केसँग इक्वल हुन्छ त? गामा पी सँग। देयरफोर भेलोसिटी अफ साउन्ड कति हुन्छ त? अब गामा पी बाई कति हुन्छ त? रो। र यो अनुसार भेलोसिटी अफ साउन्ड क्याल्कुलेट गर्दा झन्डै झन्डै कति आएको त? 332 मिटर पर सेकेन्ड आएको। यस। कम्प्रेसन भएपछि चेन्ज इन भोल्युम हुन्छ नि त डियर स्टुडेन्ट्स। कम्प्रेसन भयो भने चेन्ज इन भेलोसिटी हुन्न, भोल्युम हुन्न। यसको भोल्युमलाई मैले V1 माने र यसको भोल्युमलाई मैले V2 माने भने V1 माइनस V2 चाहिँ पोजिटिभ आउँछ। के आउँछ? पोजिटिभ। तर मैले फाइनल माइनस इनिसियल गर्ने हो भने चेन्ज इन भोल्युम नेगेटिभ आउँदैन डियर स्टुडेन्ट्स। क्लियर भयो वन्दना जी? वन्दना जी क्लियर भयो भने यस लेख्नु होला। ओके। त यसरी आइसोथर्मल र एडियाबेटिक दुईटा टाइपको बल्क मोडुलस। यसको रेशियो चाहिँ एक्जाममा सोधेको छ डियर स्टुडेन्ट्स। आइसोथर्मल बाई एडियाबेटिक अथवा एडियाबेटिक बाई आइसोथर्मल सोधेको। स्क्रिनशट लिनु होला है त। स्क्रिनशट लिनुस् डियर स्टुडेन्ट्स। अब बल्क मोडुलस अफ वाटर क्वेशन कसरी आउँछ त्यो पनि हेरौं। Bulk modulus of water is 2 into 10 to the power 9 Newton by meter square. The change in pressure required to increase the density of water by 0.1%. So, यसबाट हेर्दा dear students, bulk modulus दिएको छ, प्रेसर सोधिरहेको छ, अनि डेन्सिटी चेन्ज पनि दिएको छ। सो बल्क मोडुलस हाम्रो कति छ डियर स्टुडेन्ट्स? जाँचमा लेख्नु पर्यो भने कति भयो? 2 इन्टु कसरी सल्भ गर्ने? फास्ट पनि सल्भ गर्न सक्नुपर्छ, यो दिमागमै राख्ने बल्क मोडुलस। अनि प्रेसर सोधेको छ, चेन्ज इन प्रेसर भनेकै प्रेसर हो डियर स्टुडेन्ट्स। अनि यो प्रेसर सोधेको छ। अनि डेन्सिटी अफ वाटर डिक्रिजेज बाई इन्क्रिजेज बाई भनेको छ। सो डेन्सिटी अफ भन्यो भने पर्सेन्टेजमा दिएको छ। केमा दिएको छ डियर स्टुडेन्ट्स? पर्सेन्टेजमा। सो पर्सेन्टेजलाई फ्र्याक्सनमा चेन्ज गर्यो भने बाई 100 हुन्छ।
त्यसपछि डेसिमल उडाउनु पर्यो भने कति हुन्छ डियर स्टुडेन्ट्स 1000 हुन्छ र यसैलाई हामी 10 टु द पावर -3 लेख्छौं डियर स्टुडेन्ट्स। सो अब ध्यान दिनु त अब हामीले पढेको बेलामा बल्क मोडुलसको फर्मुला के पढ्या छौं स्ट्रेस अथवा चेन्ज इन प्रेसर बाइ के पढ्या थियौं चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी पढ्या थियौं। हेर्नु त एकैछिनमा आयो कि आएन हो चेन्ज इन प्रेसर इज इक्वल टु बल्क मोडुलस इन्टु चेन्ज इन डेन्सिटी बाइ ओरिजिनल डेन्सिटी। त बल्क मोडुलस कति छ डियर स्टुडेन्ट 2 × 10 टु पावर 9 छ अनि चेन्ज इन डेन्सिटी को हामी कति 10 टु पावर -3। सो 9 बाट 3 गयो भने कति हुन्छ डियर स्टुडेन्ट 10 टु द पावर 6 हुन्छ। हाम्रो आन्सर एकैछिनमा आयो ल कहाँ छ चेक गर्नुस् आन्सर के भयो त आन्सर के भयो डियर स्टुडेन्ट्स फास्ट भन्नु न। अनि आन्सर पनि दिनु भएन भने तपाई हामी पढेको के कहाँ आन्सर त म भन्दा पहिले दिन सक्नुपर्छ आउनेहरूले डाइरेक्ट मेसेज छ मसँग कसैले हेर्दैन भने तपाईहरु आफुलाई टेस्ट गर्नु न अल्छी मानेर सुतेर अनि क्वेशन गराइदिएन सर भन्नुहुन्छ पछि गराएको बेलामा भन्नुहुन्न आन्सर। अहिले त मेरो यो मेसेजै फुल भइसक्नु पर्ने तर मेसेन्जरमा जम्मा 10 वटा मेसेज पनि आएको छैन। यसको मतलब हामी अहिले प्र्याक्टिस गर्दा अल्छी मानिरहेका छौं भने पछि भोलि पर्सि एक्जाममा कसरी होला बी कसरी हुन्छ डियर स्टुडेन्ट्स मैले के भने 0.1% 0.1% दिया छ भने 0.1/100 भयो अनि डेसिमल हटाउनु पर्यो भने 1/1000 भयो र 1000 लाई माथि लाग्नु पर्यो भने 10 टु द पावर -3 भयो। कति भयो 10 टु द पावर -3 भयो। त बल्क मोडुलस को फर्मुला के छ डियर स्टुडेन्ट्स बल्क मोडुलस को फर्मुला के छ भन्नुस् त के छ बल्क मोडुलस को फर्मुला चेन्ज इन प्रेसर बाइ चेन्ज इन डेन्सिटी इन्टु कति छ त रो छ ओरिजिनल अनि यो हामीले पढेको हो भने यसको भ्यालु त कति राख्ने हो र अब हेर्नुस् त बल्क मोडुलस को 2 × 10 टु द पावर 9 अनि चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी को 10 टु द पावर -3 यहाँबाट आको भ्यालु हो त यो राखेपछि 2 × 10 टु द पावर 6 भयो। यसरी स्क्रिनशट लिनुहोस् है एकदम सिम्पल क्वेशन आउँछ। अब डियर स्टुडेन्ट शियर मोडुलस डिक्रिज भयो भने प्रेसरमा के हुन्छ त भन्नु त चेन्ज इन प्रेसर आउँदैन डेन्सिटीमा डिक्रिज भयो भने भोल्युममा इन्क्रिज हुन्छ डियर स्टुडेन्ट्स एक्सपान्सन हुन्छ। तपाई बेलुनको केसमा जानुभयो भने हावामा बेलुनलाई उडाउनु भयो भने जति जति माथि गयो यस सेम गर्ने हो मैले यहाँ लेखिसकेको थिएँ ध्यान दिनु त सेम भनेको थिएँ यहाँ हेर्नुस् सेम भनेको थिएँ मैले त्यति बेला सेम भनेको थिएँ ध्यान दिनुस् चेन्ज इन प्रेसर र प्रेसर सेम हुन्छ मैले कस्तो कन्डिसनमा तपाई ध्यान दिनुस् त यहाँ चाहिँ लिक्विड प्रेसर 0 हुन्छ जब डेप्थमा जानुहुन्छ त्यसपछि डियर स्टुडेन्ट्स यो एच ले गर्दा यहाँको प्रेसर कति हुन्छ त एच रो जी हुन्छ। अब यसलाई मैले फाइनल माने यसलाई मैले इनिशियल माने अनि चेन्ज इन प्रेसर भनेको कति हो त फाइनल माइनस इनिशियल हो कि हैन अनि त्यो क्याल्कुलेट गर्दा के सँग इक्वल हुन्छ हेर्नु लिक्विड प्रेसर सँग। सो पी यो चाहिँ एच रो जी -0 गर्यो भने एच रो जी आयो कि आएन यसैलाई प्रेसर भनेको हो कि हैन क्लियर भयो भने यस लेख्नु है फास्ट लक्ष्मेश्वर जी फास्ट लेख्नु न भने अरूलाई पनि डिस्टर्ब हुन्छ नि यार अनलाइन क्लास छ तपाईहरुलाई पनि थाहा छ ठ्याक्कै क्लियर हुने बित्तिकै डियर स्टुडेन्ट्स एकदम मजाले यस लेख्नुहोस्। तपाईलाई कति क्लियर कन्सेप्ट हेर्नु है सानो सानो कुरा क्लियर गर्दै छु म। शियर मोडुलसमा जाँदा डियर स्टुडेन्ट तपाई हामी भुइँचालोको सबैजनाले अनुभव गर्नु भएको छ भुइँचालोको बेलामा हामीले के देख्यौं बिल्डिङहरु बाङ्गिएको देख्यौं त बिल्डिङ बाङ्गिदाखेरि एउटा कुरा के विचार गरेका थियौ डियर स्टुडेन्ट्स के विचार गरेका थियौ के भयो यस इन्क्रिज इन डेन्सिटी भनेको डेल रो बाइ रो हो डियर स्टुडेन्ट अल्बिजी। अब शियर को कुरा गर्दा डियर स्टुडेन्ट्स शियर को कुरा गर्दाखेरि ध्यान दिनुस् त
यो रेक्ट्याङ्गुलर वाल तपाईले कसरी देख्नु भएको थियो विचार गर्नुस् त यसलाई यसरी देख्नु भएको थियो वाल तर जति बेला अर्थक्वेक आयो यसरी अर्थक्वेक आउँदाखेरि प्यारलल फोर्स जति बेला अथवा टेन्जेन्शियल फोर्स अप्लाई हुन्छ यो सरफेसमा त्यति बेला डियर स्टुडेन्ट्स यो के हुन्छ बेस के हुन्छ रे फिक्स्ड बेस के हुन्छ डियर स्टुडेन्ट फिक्स्ड अनि त्यसपछि माथिको जुन सरफेसको मान्नु एम र एन भन्ने जुन साइड छ त्यो साइडमा के आउँछ डियर स्टुडेन्ट्स हल्का डिस्प्लेस आउँछ ध्यान दिनुस् त यो एम ड्याश मा जान्छ त्यस्तै यो साइड चाहिँ डियर स्टुडेन्ट्स यहाँ जुन थियो यहाँबाट कहाँ जान्छ त एन ड्याश मा जान्छ अनि त्यसपछि यसको सेप हेर्नु त मजाले कस्तो बन्छ पहिला रेक्ट्याङ्गल थियो अहिले के बन्यो डियर स्टुडेन्ट्स प्यारालेलोग्राम बन्यो के बन्यो प्यारलल कति एंगलले भयो त चेन्ज थीटाले कति एंगलले चेन्ज डिस्प्लेस भयो थीटाले अब भूकम्प गइसकेपछि यो फेरि आफ्नै सेपमा फर्किन्छ भने त्यसलाई हामी के भन्छौं भूकम्प रहित घर भन्छौं अर्थक्वेकबाट वञ्चित घर भन्छौं यस्तो घरलाई हो कि हैन भन्नु जुन महाराजगञ्जको हाम्रो काठमाडौँमा हेर्दाखेरि प्राय जसो बिल्डिङहरुमा महाराजगञ्जको जुन टिचिङ हस्पिटलको छ नि आईओएम को त्यो जानु भएको छ भने इमर्जेन्सी वाला जुन रुम छ अहिले नयाँ बिल्डिङ छ अगाडि जाने बित्तिकै त्यो रुममा पनि म 2072 सालको सन्डेको दिनमा जुन ठुलो भुइँचालो आएको थियो त्यहाँ म त्यही थिएँ र हेर्दाखेरि म अचम्म माने त्यहाँको जति पनि बलहरु सबै कुरा डेस्क बेन्चहरु जुन ठाउँमा थियो त्यो रिप्लेस भयो तर पछि अर्थक्वेक सकेपछि फेरि आफ्नै ठाउँमा रिप्लेस भयो यसले गर्दा मैले के थाहा पाएँ साच्चै भूकम्प रहित अथवा भूकम्पबाट प्रतिरोधक बनाएको घरहरुमा सेफसँग बस्न सकिन्छ क्लियर भयो त जति बेला प्यारलल फोर्स बाइ एरिया अप्लाई गर्यो भने त्यति बेला यसलाई हामी टेन्जेन्शियल स्ट्रेस भन्छौं सो टेन्जेन्शियल स्ट्रेस को फर्मुला प्यारलल फोर्स बाइ एरिया अनि त्यति बेला जुन सेपमा चेन्ज आउँछ डियर स्टुडेन्ट्स त्यसलाई नै हामी के भन्छौं सियरिङ स्ट्रेन भन्छौं सो सियर मोडुलस को काम के हो डियर स्टुडेन्ट्स सेपमा चेन्ज ल्याउनु साइजमा हैन सेपमा यदि कुरा क्लियर छ भने यस लेख्नुस् अनि यस्तो बेलामा डियर स्टुडेन्ट्स सियर मोडुलसलाई हामीले इटाले डिनोट गर्ने हुने केले इटाले र यो कसको लागि रे सोलिड बडीको लागि मात्रै एप्लिकेबल छ त्यसकारण यो डियर स्टुडेन्ट्स सम्झिनु होला जाँचमा सोध्न सक्छ के सोध्न सक्छ भने इटा फर लिक्विड इटा लिक्विड कति हुन्छ 0 त्यस्तै डियर स्टुडेन्ट सिमिलरली एन्ड इटा ग्यास कति हुन्छ रे सियर मोडुलस फर ग्यास कति हुन्छ रे 0 याद राख्नुस् इन्फिनिटी हैन लेख्नु होला एक्जाममा सोध्छ के सोध्छ लिक्विड को लागि सियर मोडुलस कति हुन्छ त 0 त्यस्तै ग्यास को लागि कति हुन्छ त 0 क्लियर भयो त डियर स्टुडेन्ट सियरिङ एक्सटेन्टलाई हामीले के रे यो सेपमा जुन चेन्ज आयो थीटाले डिनोट गर्छौं र जति बेला थीटा भेरी स्मल हुन्छ त्यसलाई हामी के भन्छौं त tan थीटा के भन्छौं tan थीटा सो सियर मोडुलस इज इक्वल टु टेन्जेन्शियल फोर्स भनेको प्यारलल फोर्स बाइ एरिया अपन थीटा हो र यसको यो युनिटलेस हुन्छ र यसलाई tan थीटा भन्छ अनि यति बेला डियर स्टुडेन्ट्स मान्नुस् यसको यो हाइट जुन छ यसलाई मैले h माने यो हाइटलाई मैले h मान्यो भने यो हाइटलाई h मान्यो भने यो जुन डिस्प्लेसमेन्ट पार्ट छ त्यसलाई मैले x मान्यो भने त्यति बेला tan थीटा इज इक्वल टु कति हुन्छ डिस्प्लेसमेन्ट बाइ के हुन्छ डियर स्टुडेन्ट्स h हुन्छ न्युमेरिकलको लागि सो हामीले यतिसम्म पढ्दाखेरि डियर स्टुडेन्ट्स के थाहा पायो भने यंग्स मोडुलस बल्क मोडुलस अनि मोडुलस अफ रिजिडिटी मा हेर्दा यो चाहिँ तपाई सोलिड को लागि हो ध्यान दिनु होला यो चाहिँ सोलिड लिक्विड ग्यास को लागि हो यो चाहिँ कसको लागि हो सोलिड को लागि याद राख्नुस् है त्यसपछि अर्कोमा हेर्दा डियर स्टुडेन्ट्स यो साइजमा चेन्ज ल्याउँछ यंग्स मोडुलस
रडहरुकोमा त्यस्तै यो बलको साइजमा चेन्ज ल्याउँछ भने त्यस्तै यो वालहरुको बडीहरुको शेपमा चेन्ज ल्याउँछ। अब गर्ल्सहरुले भन्नु होला कि सर हामी त कपाल बटार्छौं, कपाल बटार्नु पनि के हो डियर स्टुडेन्ट? शियर मोडुलस। कपाल बटार्नु पनि के हो त? शियर मोडुलस। दुई चुल्ठे बाटेर 16 साल काटेर भनेर गीतै आएको छ नि, छ कि छैन भन्नुस्? क्लियर भयो? क्लियर भयो भने यस लेख्नु होला। क्लियर भयो भने यस लेख्नु होला डियर स्टुडेन्ट। साउन्ड क्लियर छ? अनि यसैको कुरा गर्ने क्रममा डियर स्टुडेन्ट्स छ, इट्स ओके। त यसरी क्वेशनहरु आउने डिफेन्सहरु पनि मैले लेखिदिइरहेको छु तपाईहरुलाई सजिलो हुन्छ भनेर। अब स्क्रिनशट लिनुस्, अगाडि बढौं। अब शियर मोडुलस डिफाइन्ड फर सोलिड भनेको छ। अब शियर मोडुलस को कुरा गर्दा डियर स्टुडेन्ट्स के हुन्छ? रिजिडिटी भनेको हार्डनेस। हामीले हाम्रो बडीमा सबभन्दा रिजिड भनेको इनामेल भन्छौं कि फिमर भन्छौं? दुईटा भनिरा हुन्छौं, इनामेल अथवा इनामेल भन्छौं अनि फिमर पनि भन्छौं। फिमर भनेको स्ट्रंगेस्ट भनौं, तर मोस्ट रिजिड भनेको हामी इनामेल भन्छौं डियर स्टुडेन्ट्स, हैन? इनामेल भन्छौं। अब अर्कोमा जाँदा डियर स्टुडेन्ट्स यसबाट अब के हुन्छ भने तपाईले एउटा वायर लिनुभयो। When an elastic material with Young's modulus Y is subjected to stretching stresses, the elastic energy per unit volume of the material सोध्यो भने के होला आन्सर? ल भन्नुस् त, फास्ट कसले भन्नुहुन्छ? त्यति बेला म कुरा गर्दै छु तपाईलाई। तपाई हामीले CO गुड कसरी आयो हेर्नु होला। डियर स्टुडेन्ट्स तपाई हामीले यसरी यो फिगर बनाउँदा तपाई हामीले यसलाई यसमा एउटा रड लिन्छौं जसको के भन्छ अरे लेन्थ लिएको हुन्छ। क्रस सेक्सन एरियामा हामीले फोर्स परपेन्डिकुलर लगाउँछौं। परपेन्डिकुलर फोर्स F लगाइसकेपछि त्यसपछि यसको एक्सपान्सन हुन्छ। एक्सपान्सन भएपछि यसमा डियर स्टुडेन्ट्स के आउँछ? चेन्ज इन लेन्थ आउँछ। यतातिर फेरि छोड्दियो भने इलोंगेसन आउँछ। यो कुरा चाहिँ हाम्रो क्लियर भएको थियो। र यस्तो बेलामा डियर स्टुडेन्ट्स हामीले एनर्जी स्टोर्ड निकाल्नु पर्यो भने एभरेज फोर्स इन्टु इलोंगेसन गरेका थियौं, जो सुरुमा 0 थियो, पछि चाहिँ फोर्स बढेर F भएको थियो, एभरेज फोर्स लिन्छौं। र यस्तो बेलामा डियर स्टुडेन्ट्स हामीले अर्को पनि फोर्सको फर्मुला निकाल्दा एनर्जी पर युनिट भोल्युम निकाल्यो भने फोर्सको फर्मुला जस्ताको त्यस्तै लेखेँ र फोर्स बाइ एरिया E बाइ के गर्यौं? L गर्यौं। किन? भोल्युम भनेको के हो त? एरिया इन्टु लेन्थ हो, थप्यौं। अब यस्तोमा गर्दा डियर स्टुडेन्ट्स हाफ को हाफ भयो। फोर्स बाइ एरियालाई मैले स्ट्रेस लेखेँ अनि E बाइ L लाई मैले स्ट्रेन गरेँ। E बाइ L लाई के गरे? चेन्ज इन लेन्थ बाइ लेन्थलाई मैले के गरे? स्ट्रेन गरेँ। अब अर्को फर्मुला त हामीले पढाएको छ नि त डियर स्टुडेन्ट्स। के पढाएको छौं भने हुक्स ल अनुसार स्ट्रेस इक्वल्स टु y इन्टु कति पढाउँ त? स्ट्रेन। तो y को हामी के को टर्म्समा निकाल्नु छ? स्ट्रेस को टर्ममा। सो स्ट्रेन इक्वल्स टु यहाँबाट कति हुन्छ डियर स्टुडेन्ट्स? स्ट्रेस बाइ y। त अब यो भ्यालु यहाँ राख्ने हो भने हाम्रो कति हुन्छ डियर स्टुडेन्ट्स? स्ट्रेस को स्ट्रेसै भयो अनि स्ट्रेन को के भयो त? स्ट्रेस बाइ कति भयो त? y भयो। अब यो क्याल्कुलेट गर्नु पर्यो भने हाफ को हाफ स्ट्रेस को होल स्क्वायर बाइ कति भयो त? y। अब यो यसलाई मैले s युज गर्ने भने s स्क्वायर, स्ट्रेसलाई मैले s युज गरे, यहाँ क्वेशनमै भनेको छ, अनि बाइ 2y। सो हाम्रो आन्सर कति आयो डियर स्टुडेन्ट्स? सी। अगाडि बढौं। अब पोइजन्स रेशियो हेर्दा तपाई हामी यसको पोइजन्स रेशियोको बारेमा कुरा गर्नु पर्यो भने के भनेको छ भने व्हेन लंगिट्युडिनल फोर्स इज अप्लाइड अन अ वायर, एउटा वायरमा लंगिट्युडिनल फोर्स अप्लाई गर्नुभयो भने कतारे? लेन्थबाट। कताबाट? लेन्थबाट।
के रिपिट गरौँ भन्नुस् त एनर्जी पर युनिट एनर्जी स्टोर्ड कति छ हाफ एफी एनर्जी पर युनिट भोल्युम भनेको छ त एनर्जी बाइ भोल्युम गरे मैले भोल्युम भनेको एरिया इन्टु लेन्थ हो त्यता भोल्युमले डिभाइड गर्यो भने त एरियाले र लेन्थ भोल्युम भनेको एरिया इन्टु लेन्थ हो नि त एरियाले फोर्सलाई डिभाइड गरे ई लाई एल ले गरे सेम कुरा हैन अनि फोर्स बाइ ए लाई स्ट्रेस भन्छौं फोर्स बाइ एरिया लाई स्ट्रेस भन्छौं इलोंगेसन बाइ लेन्थ लाई स्ट्रेन भन्छौं अनि स्ट्रेस कै टर्ममा लानलाई हुक्स ल ले के भनेको छ यो हुक्स ल हो नि त हुक्स ल ले भनेको छ स्ट्रेस इक्वल्स टु y इन्टु स्ट्रेन हो सो स्ट्रेन को भ्यालु कति हुन्छ स्ट्रेस बाइ y अब यही भ्यालु यहाँ लगेर राख्यौं राख्दाखेरि के आयो हो हेर्नुस् त स्ट्रेस बाइ 2y स्ट्रेस को ठाउँमा क्वेशनले के भनेको छ यस राख स्ट्रेस को ठाउँमा क्वेशनले के भनेको छ यस राख सो यस राख्दा कति भयो डियर स्टुडेन्ट s स्क्वायर बाइ 2 भयो क्लियर भयो अब पोइजन्स रेशियो को कुरा गरौँ है डियर स्टुडेन्ट्स यस्तो बेलामा तपाई हामीले एउटा बेस्ट एक्जाम्पल लिन सकिन्छ घरमा पिठोबाट रोटी बनाउँदा पिठोमा पानी हालेर मुछौं र मुछिसकेपछि एउटा एन्डलाई के गरौँ फिक्स गरौँ दिमागमा हेर्नु है यसलाई म पछि इक्वेटिङ गर्छु अनि यो गरिसकेपछि डियर स्टुडेन्ट्स यो गरिसकेपछि यो पिठो भयो अनि यो गरिसकेपछि यसमा तपाईले यसरी फोर्स लगाइदिनु लेन्थमा यो लेन्थ हो भने अनि त्यसपछि एकछिन पछि के हेर्नुभयो यो तन्केर पातलो हुँदै गयो हेर्नुस् है पातलो यस्तो पातलो हुँदै गयो अनि पातलो भएपछि के देख्नु भयो पहिलाको रेडियस कति थियो r थियो पछिको रेडियस के भयो डेल r ले चेन्ज भयो हेर्नुस् है यो डेल r यो r डिक्रिज भयो अनि लेन्थमा के भयो डियर स्टुडेन्ट्स इन्क्रिज भयो त हेर्नु है when longitudinal force is applied on a wire along its length मै लगायो हामीले when longitudinal force is applied on a wire एउटा वायरलाई रोटीको त्यो बेल्ने सिलिन्डर सँग हामीले कम्पेयर गर्यौं जुन पिठो मुछ्या थियो त्यसलाई हामीले रोटी बनाउनु भन्दा पहिले के गर्दिन्छौ लामो बनाउँछौ नि त्यस्तै वायर हुन्छ कि हुँदैन अनि वायर को के हुन्छ डियर स्टुडेन्ट्स त्यतिबेला लम्बाई बढ्छ तन्कायो भने अनि रेडियसमा थिकनेसमा घट्छ त घट्यो भने त्यतिबेला हामी त्यसलाई डिक्रिज भन्छौं डियर स्टुडेन्ट्स सो यस्तो बेलामा द लेन्थ अफ द वायर इन्क्रिज हुन्छ बट इट कन्ट्याक्ट्स रेडियली इन डाइरेक्सन परपेन्डिकुलर टु डाइरेक्सन अफ कोर्स यो 90 डिग्रीमा छ कि छैन हेर्नुस् त परपेन्डिकुलर यसै कारणले भने यस्तो बेलामा पोइजन्स रेशियो को भ्यालु क्याल्कुलेट गर्दा डियर स्टुडेन्ट्स हामीले के पायौ त lateral strain by linear strain र यो लिनियर स्ट्रेनलाई नै डियर स्टुडेन्ट्स कहिलेकाहीँ के भन्छ longitudinal त यसमा ल्याटरलमा हेर्दाखेरि डिक्रिज भइराछ सो डिक्रिजलाई हामी डेल r बाइ r भन्यौ अनि लिनियरमा के भइराछ इन्क्रिज भइराछ सो डेल l बाइ l भन्यौ यदि यो माइनस साइनले के देखाए त डिक्रिज यदि कन्ट्र्याक्सन भएको छ भने डियर स्टुडेन्ट्स के भएको छ कन्ट्र्याक्सन भएको छ भने डिक्रिज यदि एक्सपान्सन भएको छ भने के भन्छ अरे थिकनेस बढाएको छ भने के भन्छ अरे पोजिटिभ त्यसलाई इन्क्रिज भन्छौं त ल्याटरलमा डिक्रिज भइरहेछ लम्बाइमा बढ्यो भने यो चाहिँ के भएको छ प्लस साइन भएकोले यो चाहिँ के भएको छ डियर स्टुडेन्ट्स इन्क्रिज भएको छ सो लेन्थमा इन्क्रिज भयो भने यो चाहिँ इन्क्रिज भयो भने ल्याटरलमा के हुन्छ डियर स्टुडेन्ट्स डिक्रिज हुन्छ यो कुरा याद राखौं है त एउटा इन्क्रिज हुन्छ त अर्को के हुन्छ डिक्रिज हुन्छ र एक अर्काको के हुन्छ डियर स्टुडेन्ट्स रिभर्स हुन्छ
अब यसो हेर्दाखेरि पोइजन्स रेसियोको हेर्दाखेरि ल्याटरल स्ट्रेन पनि स्ट्रेन हो जसको युनिटै हुँदैन, अनि लिनियर पनि स्ट्रेन हो जसको युनिटै हुँदैन, त्यसकारण यो पनि के हुन्छ डियर स्टुडेन्ट्स, युनिटलेस हुन्छ। तो सिग्मालाई पोइजन्स रेसियोलाई सिग्माले डिनोट गर्ने भने सिग्मा के हुन्छ डियर स्टुडेन्ट्स, डाइमेन्सनलेस एन्ड युनिटलेस। सिग्मा को भ्यालु थ्योरिटिकली हेर्दाखेरि हामीले यसरी थ्योरीमा पढ्दाखेरि के पायो भने -1 र +1/2 को बीचमा लाइज गर्छ। ध्यान दिनु होला, सिग्मा लाइज थ्योरिटिकली बिट्विन -1 एन्ड +1/2। तर प्र्याक्टिकली हेर्ने हो भने कुनै पनि सब्स्टेन्सको अहिलेसम्म के भनेको छ भने नो सब्स्टेन्स हैज बीन फाउन्ड विथ सिग्मा नेगेटिभ। So sigma lies between 0 to +1/2 र +1/2 लाई कहिले काहीँ डियर स्टुडेन्ट्स हामीले लेख्नु पर्यो भने 0.5 पनि मेमोराइज गर्नुपर्छ। क्वेशनमा एक पटक 0.5 भनेर सोधेको छ। फिगरमा मैले के भने तपाईले एउटा लेन्थ भएको रड लिनुभयो, त्यो लेन्थकै सँगै तपाईले परपेन्डिकुलर फोर्स लाउनु भयो भने लेन्थ चाहिँ बढ्यो, लेन्थ डेलियल बढ्यो, के बढ्यो, लेन्थ इन्क्रिज भयो। त थिकनेसमा के भयो, डिक्रिज भयो। त पोइजन्स रेसियोलाई डिफाइन गर्नु पर्यो भने ल्याटरल स्ट्रेन बाइ के हुन्छ त लिनियर स्ट्रेन, र ल्याटरल स्ट्रेनको फर्मुला के भयो त डेल r/r भयो, डिक्रिज भयो, अनि लिनियरमा लम्बाइमा बढ्यो, त्यही भएर डेल l/l भयो, इन्क्रिज भयो। यदि स्क्रिनशट लिनु अगाडि बढ्न सजिलो हुन्छ डियर स्टुडेन्ट्स। अब यहाँबाट हेर्नु कति सिम्पल क्वेशन आउँदो रहेछ एक्जाममा। अभिषेक जी थ्याङ्क यू, तपाईँलाई मन पर्यो भने थ्याङ्क यू। हामीले त्यो तपाईँलाई फाइदा हुने किसिमले यो यसरी पढ्नुहोस् कि आज पढिसकेको च्याप्टर एक्जाममा डाइरेक्ट पढौँ भने त्यसरी जाँचमा आउँछ, एकदम सिम्पल क्वेशनहरू आउँछ, त्यसकारण मेमोराइज होस्। अभिषेक जी के को तपाईले डेन्सिटी कम भन्नुभयो, मैले कुरै बुझेन, अहिले मेसेज आयो। लक्ष्मीश्वर जीले के भन्नुभयो, theoretical value of Poisson's ratios sigma lies between, theoretical मा के पढ्नु भएको थियो, -1 र 0.5 को बीचमा। सो आन्सर के हुन्छ डियर स्टुडेन्ट्स, ए। ध्यान दिनुहोस्, यसैलाई मैले +1/2 भनेको थिएँ, अघि सिकाएको थिएँ मैले, तपाईहरु बिर्सिनु भयो। यसरी बिर्सिनु भयो भने मार्क्स चाहिँ जान्छ डियर स्टुडेन्ट्स। सी कसको भ्यालु हो त, यो चाहिँ प्र्याक्टिकल भ्यालु हो, प्र्याक्टिकली। त्यसकारण सानो सानो कुरा याद राख्नुपर्छ। यही कुराहरू नयाँ कुराहरू जुन पढ्नुहुन्छ यो जाँचमा सोधेको क्वेशन हो डियर स्टुडेन्ट्स, यो एक्जाममा सोधिसकेको क्वेशन हो। सो ध्यान दिएर पढ्नु होला प्लिज। यदि कुरा क्लियर भयो अगाडि बढौं। अब एउटा टर्म के आउँछ डियर स्टुडेन्ट्स, ब्रेकिङ स्ट्रेन्थ। Breaking strength of a metallic wire depends on material and cross-sectional area, but it is independent of length. Strength भनेको दिमागमा के राख्नु पर्यो डिस्टेन्स, युनिट अनुसार हेर्ने हो एक्जाममा, तर दिएको छैन, युनिट पनि दिएको छैन भने त्यति बेला हामीले ब्रेकिङ स्ट्रेन्थको कुरा गर्यो भने के ठान्नु होला, यो चाहिँ युनिट दिएको छैन भने प्राय जसो के हुन्छ, फोर्ससँग इक्वल हुन्छ। ध्यान दिनु होला। सो हामीले कुनै पनि वायरलाई, तपाईहरुलाई थाहा छ, गोल्डबाट चेन बनाउँदा त्यसमा हामी फोर्स पर युनिट एरिया ड्याम हाने हुन्छ, अनि त्यसपछि त्यो वायर बन्छ, लामोबाट वायर बन्छ। अनि वायर बन्ने क्रममा यतिसम्म फोर्स हान्छौं कि अब बढायो भने त्यो छुट्छ। त जुन छुट्ने कन्डिसनमा जुन फोर्स अप्लाई गर्छौं त्यो फोर्सकै नाम के हो त डियर स्टुडेन्ट्स, त्यति बेला अप्लाई जुन फोर्स गर्छौं ब्रेकिङ स्ट्रेन्थ भन्छौं, त्यसलाई ब्रेकिङ स्ट्रेन्थ।
र यो ब्रेकिङ स्ट्रेन्थ केमा लागिरहेको छ डियर स्टुडेन्ट्स एरिया त्यसलाई हामी के भन्छौं त ब्रेकिङ स्ट्रेस भन्छ त यसको युनिट हेर्नु त डियर स्टुडेन्ट न्यूटनमा छ यसको युनिट मिटर स्क्वायरमा छ त यसको युनिट केमा भयो न्यूटन बाइ मिटर स्क्वायरमा भयो कन्फ्युज हुन्छ है डियर स्टुडेन्ट एकदम ध्यान दिनु होला र कहिलेकाहीँ ब्रेकिङ स्ट्रेसमा के सोधिरहेको छ भने यो ब्रेकिङ स्ट्रेन्थ र ब्रेकिङ स्ट्रेसमा केही फरक पाउनुभयो त पाएन के पायौं यो भनेको फोर्स हो ब्रेकिङ स्ट्रेन्थ भनेको फोर्स हो न्यूटनले गर्दा ब्रेकिङ स्ट्रेस भनेको स्ट्रेसै हो न्यूटन बाइ मिटर स्क्वायरले गर्दा त डियर स्टुडेन्ट्समा के भनेको छ भनेदेखि जुन यो ब्रेकिङ स्ट्रेन्थ छ त्यो केमा डिपेन्ड गर्छ अरे नेचर अफ अ मेटेरियल लेख्नुस् है नेचर अफ अ मेटेरियलमा डिपेन्ड गर्छ अनि क्रस सेक्सन एरियामा डिपेन्ड गर्छ र क्रस सेक्सन एरिया जति बेला पाई आर स्क्वायर लेख्छौं अथवा पाई डी स्क्वायर बाइ 4 लेख्छौं डियर स्टुडेन्ट्स यस्तो कन्डिसनमा स्ट्रेन्थ जुन हुन्छ स्ट्रेन्थ ब्रेकिङ स्ट्रेन्थ डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ अरे आर स्क्वायर डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ अरे डायमिटर स्क्वायर तर दुईटैमा एउटामा के फरक पायो भने हामी कि यिनीहरु जुन छ त्यो हेर्नुस् त ध्यान दिएर ब्रेकिङ स्ट्रेन्थ क्रस सेक्सनल एरियामा डिपेन्ड गर्यो तर केमा डिपेन्ड गर्दैन लेन्थमा डिपेन्ड गर्दैन डियर स्टुडेन्ट्स ध्यान दिनु होला सो लेन्थको पावर के हुन्छ रे 0 लेन्थको पावर के हुन्छ रे 0 अब त्यस्तै कुरा आयो भने डियर स्टुडेन्ट्स ब्रेकिङ स्ट्रेस डिपेन्ड्स अन अ मेटेरियल ओन्ली केमा डिपेन्ड गर्छ त मेटेरियलमा सो नेचरमा मात्रै डिपेन्ड गर्छ डियर स्टुडेन्ट्स नेचर अफ अ मेटेरियल नेचर अफ अ मेटेरियलमा डिपेन्ड गर्छ क्लियर भयो यो केमा डिपेन्ड गर्दैन लेन्थमा पनि डिपेन्ड गर्दैन एरियामा पनि डिपेन्ड गर्दैन यहाँबाट एकपटक क्वेशन आएको छ डियर स्टुडेन्ट्स स्क्रिनशट लिनुस् breaking stress for a wire of radius r of a given material is F by Newton meter square. Means say F ले के डिनोट गर्यो हैन F ले के डिनोट गर्यो stress अनि breaking stress of the wire of the same material of radius डबल गर्यो त भर्खर हामीले के लेखेका थियौ breaking stress equals to breaking strength by area तो यो केमा डिपेन्ड गरेको थियो y ब्रेकिङ स्ट्रेस यो केमा डिपेन्ड गरेको थिएन लेन्थमा गरेको थिएन केमा डिपेन्ड गरेको थियो रेडियसमा डिपेन्ड गरेको थिएन केमा डायमिटरमा गरेको छैन अनि ब्रेकिङ केमा गरेको थियो त y मा केमा गरेको थियो त एरियामा केमा गरेको थियो त रेडियस स्क्वायरमा केमा गरेको थियो त डायमिटरको स्क्वायरमा तर केमा गरेको थिएन लेन्थमा गरेको थिएन सो अब कसको कुरा सोधेको छ यहाँ ब्रेकिङ स्ट्रेस यसको कति छ फोर्स छ F ले डिनोट गरेको छ भने रेडियसमा चेन्ज गरेको छ डबल हेर्नुस् त ब्रेकिङ स्ट्रेस फर अ वायर अफ रेडियस r अफ अ गिवन मटेरियल F छ भने द ब्रेकिङ स्ट्रेस अफ द वायर अफ द सेम मटेरियल अफ रेडियस 2r गरे भने यो त r मा डिपेन्डै गर्दैन भनेपछि यो के हुन्छ डियर स्टुडेन्ट्स कन्स्ट्यान्ट हुन्छ नो चेन्ज कसको लागि रेडियसको लागि कसको लागि रेडियसको लागि ध्यान दिनुभयो क्लियर भयो सो हाम्रो आन्सर के हुन्छ डियर स्टुडेन्ट्स के हुन्छ हाम्रो आन्सर ए हुन्छ के हुन्छ हाम्रो आन्सर ए हुन्छ डियर स्टुडेन्ट्स यदि हामीलाई ब्रेकिङ के दिएको भए फोर्स स्ट्रेन्थ दिएको भए ब्रेकिङ स्ट्रेन्थ दिएको भए ब्रेकिङ स्ट्रेसको ठाउँमा हाम्रो अर्को क्वेशन गर्दैछु है मैले ब्रेकिङ स्ट्रेसको ठाउँमा स्ट्रेन्थ गिभन भएको भए आन्सर के हुन्थ्यो भन्नुस् ब्रेकिङ स्ट्रेन्थ भएको भए के हुन्थ्यो आन्सर त कति हुन्थ्यो डियर स्टुडेन्ट्स r को स्क्वायरमा छ भने 2r स्क्वायर छ भने कति हुन्छ भन्नुस् त f2 by f1 गर्यो भने r2 by r1 को होल स्क्वायर हुन्थ्यो
अनि यो F2 को F2 यो बाई F छ डियर स्टुडेन्ट्स, यो R2 को ठाउँमा 2R बाई R हुन्थ्यो डियर स्टुडेन्ट्स, R र R क्यान्सल भयो भने कति हुन्छ 4, सो F2 कति हुन्थ्यो डियर स्टुडेन्ट्स 4F हुन्थ्यो। कसको लागि? ब्रेकिङ स्ट्रेन्थको लागि, लेखिहाल्नुहोस् ब्रेकिङ स्ट्रेन्थको लागि। ब्रेकिङ स्ट्रेन्थको क्वेसन आएको भए आन्सर के हुन्थ्यो हाम्रो 4F हुन्थ्यो। यदि ब्रेकिङ स्ट्रेसको कुरा छ भने हाम्रो आन्सर के हुन्छ A हुन्छ। ध्यान दिनु होला, स्ट्रेस भन्यो भने आन्सर A हुन्छ। यो कसको लागि? स्ट्रेसको लागि। कसको लागि? स्ट्रेसको लागि। तर यो कसको लागि? स्ट्रेन्थको लागि। लेखिहाल्नुहोस्, लेख्नुहोस् फटाफट। अब क्लियर भयो? क्लियर भयो डियर स्टुडेन्ट्स? विश्वासी क्लियर भयो भने यस भन्नुस्। आजलाई यति राखौँ। ओके, सी यू, हैव अ नाइस डे डियर स्टुडेन्ट्स। तपाईहरु के गर्नुस् भने मैले तपाईहरुलाई भनिरहेको छु कि मेरो शम्भु लेक्चरमा गएर तपाईहरु फेरि रिभाइज गर्न मन लाग्छ भने शम्भु लेक्चर्समा गएर युट्युबमा हेर्न सक्नुहुन्छ। ओके, थ्यांक यू डियर, गुड, हैव अ गुड डे। यल नट भनेको के हो डियर स्टुडेन्ट्स? यल नट भनेको के हो भन्देखि त्यति बेला लेन्थमा डिपेन्ड गर्दैन। एक्स्ट्रा पनि छ डियर स्टुडेन्ट्स,